कसरी टुट्दैछ गोर्खा भर्तीको परम्परा? किन सहभागी भए रुस र युक्रेन युद्धमा नेपालीहरू? अग्निपथमा सहभागी नहुने नेपालको उर्दी? भारतीय सेनामा भर्ती हुँदा नेपालीलाई फाइदा कि बेफाइदा? भारतीय सेनामा भर्ना हुने नेपाली परम्परा समाप्ति विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, करिब 1 वर्ष अघि अर्थात् गत भदौ 8 गते परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भारतीय राजदूतलाई आफ्नो कार्यकक्षमा बोलाएर भन्नुभयो, नेपालीहरूलाई अग्निपथ अन्तर्गत लिन लागिएको भर्ती तत्काल रोक्नु। नेपालले भारतीय राजदूतलाई यसरी बोलाएर नोटिस दिने गरेका घटना थोरै छन्। ज्यादै महत्त्वपूर्ण प्रकरणमा मात्रै यसरी विदेशी राजदूतलाई बोलाएर नोटिस दिने गरिन्छ। तत्कालीन परराष्ट्र मन्त्री खड्काले नोटिस दिएपछि भारतले अघि सारेको अग्निपथ योजना छताछुल्ल भएको हो। हुन त भारतले अग्निपथ योजना ल्याएको 2076 सालदेखि नै हो, तर गत वर्षसम्म यस विषयमा नेपालले खासै चासो राखेको थिएन। भारतले आफ्नो सेनामा अग्निपथ योजना ल्याएपछि र अग्निपथ योजनामा नेपालले आपत्ति जनाएपछि लामो समयदेखिको गोर्खा भर्ती परम्परा ठप्प भएको छ। भारतीय सेनामा नेपाली युवा भर्ती हुने परम्परा ठप्प हुनु र नेपाली युवाहरू विश्वका विभिन्न देशका सेनामा भर्ती हुन जानु संयोग मात्रै हो। तर यही मामिलालाई लिएर यति बेला भारतीय मिडियाहरू नेपालमाथि खनिएका छन्। आखिर किन खनिएका छन् त भारतीय मिडियाहरू नेपालमाथि? नेपालले भारतीय सेनामा भर्ती हुन आफ्ना युवाहरूलाई किन रोक लगाएको हो? भारतको अग्निपथ योजनाप्रति नेपालले आपत्ति जनाउनुको कारण के हो? आखिर के हो अग्निपथ योजना भनेको? भारतीय सेनामा भर्ती हुन नपाएरै नेपाली युवाहरू रुस र युक्रेनको सेनामा भर्ती हुन गएका हुन् त भन्ने प्रश्न पनि ज्यादै पेचिलो बनेको छ। यसैगरी चीनले आफ्नो दक्षिणी सीमा क्षेत्र सुरक्षाका लागि नेपाली युवाहरूलाई समेटेर छुट्टै बटालियन बनाउन लागिएको भारतीय मिडियाहरूले आरोप लगाएका छन्। यो आरोपमा के कति सत्यता छ त? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कसरी टुट्दैछ गोर्खा भर्तीको परम्परा? किन सहभागी भए रुस र युक्रेन युद्धमा नेपालीहरू? अग्निपथमा सहभागी नहुने नेपालको उर्दी? भारतीय सेनामा भर्ती हुँदा नेपालीलाई फाइदा कि बेफाइदा? भारतीय सेनामा भर्ना हुने नेपाली परम्परा समाप्ति विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, भारतका जनताको आर्थिक अवस्था निकै जर्जर छ। एक हिसाबले भन्नुपर्दा भारत भनेको विश्वमै सबैभन्दा धेरै गरिब जनता बस्ने देश हो। विश्वमा गरिब जनताको संख्या करिब 70 करोड छ, जसमध्ये भारतमा मात्रै 22 करोड गरिब जनताको बसोबास छ। भारतको कुल जनसङ्ख्या मध्ये करिब 15% गरिबीको रेखामुनि छ। 22औं शताब्दीमा समेत विश्वमा गरिबीको समस्या यथावत रहनुमा मुख्य कारकका रूपमा भारत रहँदै आएको छ। भारतको गरिबीका कारणले नै विश्वमा गरिब जनसङ्ख्याको हिस्सा यति धेरै देखिएको हो। एकातिर भारतका 22 करोड जनसङ्ख्याले पेटभरि खान पाउने र शरीर ढाकिने गरी कपडा लगाउन पाउने अवस्था छैन। करोडौं शिशुहरू जन्मदैमा कुपोषणको शिकार हुने गरेका छन्। अर्कातर्फ त्यही भारतले सेनाका लागि वार्षिक 50 खर्ब रुपियाँ भन्दा बढी रकम खर्च गरिरहेको छ। सुन्दैमा काहारी लाग्ने अवस्था हो यो। यही कारण भारतको अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै इज्जत छैन। देशको आम्दानीको ठूलो हिस्सा सैन्य क्षेत्रमा खर्च गर्नु परेका कारण देशले उन्नति गर्न नसकेको निष्कर्ष भारतीय विज्ञहरूले निकालेका छन्। त्यसैले सैन्य खर्च कटौतीका लागि भारतले आफ्नो सेनामा अग्निपथ योजना लागू गरेको हो। भारतको सैन्य खर्च वार्षिक 50 खर्ब रुपियाँ भन्दा बढी छ, जसमध्ये भूतपूर्व सेनालाई दिनुपर्ने पेन्सन रकम मात्रै वार्षिक 5 खर्ब रुपियाँको हाराहारीमा छ। हरेक वर्ष 20% का दरले पेन्सन खर्च बढ्दै गइरहेको छ। यही रफ्तारमा
पेन्सन खर्च बढ्यो भने अबको 20 वर्षपछि भारतको कुल बजेटको 25% हिस्सा सेनाका लागि छुट्याउनु पर्नेछ। त्यसैले भारतले आफ्नो सेनामा अग्निपथ योजना अघि सारेको हो। अग्निपथ योजना अन्तर्गत भर्ती हुने सेनाका लागि पेन्सन दिनु पर्दैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ भारतले सेनाको खर्च कटौती गर्न अघि सारेको अग्निपथ योजनाको प्रारूपका सन्दर्भमा छोटो चर्चा। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सन् 2022 को जुन महिनामा अग्निपथ योजना सार्वजनिक गर्नुभएको थियो। यस योजना अन्तर्गत भारतीय सैनिकमा 17 देखि 23 वर्ष उमेर समूहका युवालाई 4 वर्षका लागि भर्ना गरिनेछ। नेपाल सेनामा भर्ती भएकाहरूलाई अग्निवीर भनिनेछ। भर्ती भएकाहरूलाई पहिलो वर्ष 4,76,000 भारु दिइनेछ। यो रकम चौथो वर्षसम्म बढेर 6,92,000 रुपियाँसम्म पुग्नेछ। यसको अतिरिक्त जोखिम भत्ता पनि दिइनेछ। 4 वर्षपछि 25% सेनामा स्थायी जागिरी हुनेछन् भने 75% जागिर समाप्त हुनेछ। 4 वर्ष सेवावधि पूरा गरेर घर फर्कनेहरूलाई 11,07,000 भारु उपदान पनि दिइनेछ। यसमा कर लाग्ने छैन। 4 वर्ष सेवा गरेपछि फेरि बेरोजगार हुने र यसबाट भविष्य बिग्रने भन्दै भारतमै पनि विरोध भइरहेको छ। कतिपय पूर्व सैनिक अधिकारीहरूले पनि यो योजनाले राष्ट्रिय सुरक्षामा असर पार्न सक्ने भन्दै विरोध गरेका छन्। करिब 14 लाख जवान काम गर्ने भारतीय सेना भारतको एउटा मुख्य रोजगारदाता समेत हो, जसका लागि वर्षेनै 10औं लाखले आवेदन दिन्छन्। वर्षेनी झन्डै 60,000 जना सैनिक सेवानिवृत्त हुन्छन्। ती स्थान पूर्ति गर्न भर्ती योजनाहरू सञ्चालन गरिन्छ। भारतीय सेनामा भर्ती गर्न नेपालमा पनि भर्ती केन्द्रहरू खुल्ने गरेका छन्। भारतीय सेनामा भर्ती भएका नेपालीहरूलाई गोर्खा सैनिकको रूपमा चर्चित छन्। अग्निपथ योजनामा 4 वर्ष सेवा गरेर नेपाली युवाहरू बेरोजगार भएमा उनीहरूलाई के गर्ने भन्ने बारे नेपाल सरकारको धारणा बनिसकेको छैन। तर तत्कालका लागि भने नेपालले अग्निपथ योजनामा आफ्ना युवाहरूलाई भर्ती हुन दिएको छैन। भारतीय सेनाको अग्निपथ योजनामा आफ्नो देशका युवा भर्ती नगर्न नेपालले भारतलाई आग्रह गरिसकेको छ। अग्निपथ योजनामा नेपाली युवालाई भर्ती गर्न भारतीय सेनाले गत भदौ 8 गते बुटवल र भदौ 16 गते धरानमा प्रारम्भिक छनौट गर्ने गरी सूचना जारी गरेपछि नेपालले आपत्ति जनाएको हो। गत भदौ 8 गते परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई आफ्नो कार्यकक्षमा बोलाएर अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न आग्रह गर्नुभएको थियो। सबै दलको एकीकृत धारणा बनाउनु पर्ने भन्दै मन्त्री खड्काले तत्कालका लागि उक्त योजनामा नेपाली युवालाई सहभागी नबनाउन आग्रह गर्नुभएको हो। कसरी टुट्दैछ गोर्खा भर्तीको परम्परा? किन सहभागी भए रुस र युक्रेन युद्धमा नेपालीहरू? अग्निपथमा सहभागी नहुने नेपालको उर्दी। भारतीय सेनामा भर्ती हुँदा नेपालीलाई फाइदा कि बेफाइदा? भारतीय सेनामा भर्ना हुने नेपाली परम्परा समाप्ति विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, झट्ट हेर्दा भारतीय सेनाको अग्निपथ योजनाको रोजगारी नराम्रो छैन। अग्निपथमा भर्ती हुने नेपाली युवाहरूले 4 वर्षको अवधिमा 50 लाख रुपियाँ पाउँछन्। 18 वर्षको उमेरमा भर्ती भएर 22 वर्षको उमेरमा 50 लाख रुपियाँ कमाउनु भनेको नेपाली युवाका लागि ठिकै हो। तर भारतीय सेनाको अग्निपथ योजनामा नेपालले आफ्ना युवा भर्ती गर्न रोक लगाउनुको मुख्य कारण हो 1947 मा भएको त्रिपक्षीय सम्झौताप्रति भारतले गरेको बेइमानी। नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौतामा गोर्खा सेनामा भर्ना हुने नेपालीहरूलाई बिना पेन्सन घर पठाउन नपाइने प्रावधान रहेको छ। त्यसो त त्यति बेला भएका सम्झौता कयौं बुदाहरू भारतले उल्लङ्घन गरिसकेको छ। उदाहरणका लागि गोर्खा सेना भर्ती गर्ने सन्दर्भमा भएको त्रिपक्षीय सम्झौतामा नेपालीहरूलाई हिन्दू विरुद्ध प्रयोग गर्न नपाइने कुरा उल्लेख छ। तर भारतले 2044 सालमा श्रीलङ्काका हिन्दू विरुद्ध नेपाली गोर्खा सेना प्रयोग गरेको थियो। यसैगरी सम्झौतामा नेपालका मित्र राष्ट्र विरुद्ध पनि गोर्खा सेना प्रयोग गर्न नपाइने उल्लेख छ। तर भारतले सन् 1962 मा चीन विरुद्धको लडाईँमा पनि नेपाली गोर्खा सेना प्रयोग गरेको थियो। पाकिस्तान विरुद्धको लडाईँमा त भारतले अहिले पनि नेपाली गोर्खा सेना प्रयोग गर्दै आइरहेको छ। यो नेपालका लागि निकै ठूलो लज्जाको विषय हो। एउटा छिमेकीको सेनामा संलग्न भएर अर्को छिमेकीसँग युद्ध गर्नुपर्ने विडम्बनाबाट नेपालीहरूले ढिलो चाँडो मुक्ति पाउनै पर्ने थियो। भारतको अग्निपथ योजनाले ठूलो विडम्बनाबाट नेपाललाई मुक्ति दिएको छ। त्यसो त गोर्खा भर्ती खारेज गर्नुपर्ने माग जनस्तरबाट उठेको निकै पहिलेदेखि हो। तर सरकारमा बस्नेहरूले भने भारत बेलायत रिसाउने डरले कुरा उठाउन सकिरहेका थिएनन्। तर गोर्खा भर्तीको परम्परा अन्त्य हुँदा नेपालले आर्थिक लाभबाट वञ्चित हुनुपर्ने हो कि बेरोजगारीको समस्या बढ्ने हो कि लगायतका विषयमा पनि कतिपयले प्रश्न
नउठाएका होइनन्, किनकि अहिले पनि करिब 28 लाख नेपालीहरू भारतीय सेनामा काम गर्छन्। उनीहरूको सरदर तलब मासिक 1 लाख रुपियाँको हाराहारीमा छ। यसैगरी करिब 1,05,000ले पेन्सन पाउँछन्। उनीहरूको पेन्सन मासिक 60,000 रुपियाँको हाराहारीमा छ। यसरी गोर्खा सेना बापत नेपालमा भारतबाट मासिक करिब 8 अर्ब रुपियाँ भित्रिरहेको छ। यति ठूलो रकम अब कटौती हुने भयो भन्ने चिन्ता पनि कतिपयले व्यक्त गरेका छन्। यो चिन्ता नाजायज होइन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गोर्खा भर्तीको आर्थिक पाटोका सन्दर्भमा छोटो चर्चा। पछिल्लो समयमा बेलायतमा नाम मात्रैको गोर्खा भर्ती थियो, तर भारतमा भने वार्षिक करिब 1000 जना नेपाली युवालाई गोर्खा सेनामा भर्ती गरिँदै थियो। तर विगत 3 वर्षदेखि भारतीय सेनामा नेपाली युवाहरूलाई भर्ना गर्न छाडिएको छ। सुरुको 2 वर्ष कोभिड महामारीका कारण भारतले नेपाली युवालाई सेनामा भर्ती गर्न सकेन। अग्निपथ योजना अघि सारिएपछि पछिल्लो 1 वर्षदेखि भने नेपालले नै रोकिदिएको थियो। भारतले गोर्खा सेनामा काम गर्ने तथा पेन्सन थाप्नेहरूबाट वार्षिक करिब 90 अर्ब रुपियाँ नेपाल भित्रिने गरेको छ। यो अङ्क भनेको नेपालमा भित्रिने कुल रेमिट्यान्स मध्ये करिब 7% हो। तर भारतीय सेनामा भर्ना नहुँदा नेपाली युवा बेरोजगार बस्नुपर्ने अवस्था छैन। दक्षिण कोरियामा काम गर्न गएका युवाहरूले त्योभन्दा तेब्बर आम्दानी गर्ने गरेका छन्। दक्षिण कोरियामा जाने युवाहरूको भन्दा भारतीय सेनामा भर्ती हुने स्तरका युवाहरूको स्तर माथि छ। पेन्सन नहुने अवस्थामा भारतीय सेनामा जागिर खानुभन्दा खाडी मलेसियामा जागिर खानु नेपाली युवाका लागि कयौँ गुणा फाइदाजनक छ। तर विश्वका धेरै देशहरूले आफ्नो सेनामा भर्ती गर्न विश्वका कयौँ विकसित देशहरू लालायत भएका छन्। अमेरिका, फ्रान्स, ब्रुनाई लगायत कयौँ देशका सेनामा नेपाली युवाहरू भर्ती भएका छन्। उनीहरूले कम्तीमा मासिक 5 लाख रुपियाँ तलब पाइरहेका छन्। पछिल्लो समयमा त रुस र युक्रेनको सेनामा पनि निकै आकर्षक सुविधाका साथ नेपाली युवाहरू भर्ना भइरहेको समाचार आएको छ। तर यो सङ्ख्या पनि अत्यन्त न्यून छ। धनी तथा विकसित देशको सेनामा अवसर छाडेर भारतीय सेनाको अग्निवीरमा भर्ती हुन आफ्नो देशका युवालाई पठाउन नेपाल तयार छैन। यता नेपालीहरूलाई अग्निवीरको क्राइटेरियाबाट बाहिर राखेर भर्ती गर्न भारतीय नागरिक स्तरबाटै दबाव सुरु भएको छ। कसरी टुट्दैछ गोर्खा भर्तीको परम्परा? किन सहभागी भए रुस र युक्रेन युद्धमा नेपालीहरू? अग्निपथमा सहभागी नहुने नेपालको उर्दी? भारतीय सेनामा भर्ती हुँदा नेपालीलाई फाइदा कि बेफाइदा? भारतीय सेनामा भर्ना हुने नेपाली परम्परा समाप्ति विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, भारतको अग्निपथ योजनामा नेपाली युवाहरू भर्ती हुन छाडेपछि भारतीय मिडियाहरूले लगातार दुष्प्रचार गरिरहेका छन्। नेपालीहरू चिनिया सेनामा जान लागेको भन्दै दुष्प्रचार गरिरहेको छ भने कहिले रुसी सेनामा नेपालीहरू धमाधम भर्ना भइरहेको समाचार सार्वजनिक गरिएको छ। जबकि अमेरिकी तथा फ्रान्सेली सेनामा निकै ठूलो संख्यामा नेपालीहरू छन्। तर यस विषयमा भने भारतीय मिडियाहरू एक शब्द समेत उच्चारण गर्न सक्दैनन्, किनकि अमेरिका र फ्रान्स भनेका निकै शक्तिशाली देश हुन्। गोर्खा सेना भन्ने बित्तिकै विश्वका प्राय सबै देशमा ठूलो क्रेज छ। नेपालीहरूलाई आफ्नो सेनामा भर्ती गर्न पाउनुलाई विश्वका प्राय सबै देशले अहोभाग्य ठान्ने गरेका छन्। तर पनि सन् 1947 को त्रिपक्षीय सम्झौता अनुसार भारतप्रति नेपाल इमानदार बनेको थियो। नेपालले विधिवत रूपमा भारत र बेलायत बाहेक अरू देशको सेनामा आफ्ना नागरिक भर्ती हुन दिएको थिएन, अझै पनि दिएको छैन। तर भारत स्वयंले अग्निपथका नाममा गोर्खा सेनाको मान मर्दन गरेपछि नेपाललाई हाइसन्चो भएको छ। नेपालको मुख्य साख भनेकै गोर्खा सेना हो। भारतले दिँदै आएको भन्दा कम्तीमा 5 गुणा बढी सेवा सुविधा पाइने भएपछि नेपालले अमेरिका र फ्रान्सको सेनामा भर्ती हुने आफ्ना नागरिकको विषयमा कानमा तेल हालेर बसेको थियो। अहिले रुस र युक्रेनको सेनामा नेपालीहरू भर्ना भएको कुरा असत्य होइन। यो कुरा नेपाललाई भलीभाँति थाहा छ, तैपनि नेपाल मौन छ। भोलि चीन र पाकिस्तानको सेनामा नेपालीहरू भर्ती भयो भने पनि भारतले टाउको दुखाउनु पर्ने ठाउँ छैन, किनकि बेलायती उपनिवेश हङकङ चीनको अभिन्न अङ्ग भइसकेको छ। भारत पनि कुनै बेला हङकङ जस्तै बेलायतको उपनिवेश थियो। त्यसैले भारतले नेपालीहरूलाई आफ्नो सेनामा भर्ती गर्न मिल्छ भने चीनले किन मिल्दैन भन्ने प्रश्न निकै पेचिलो बनेको छ। त्यसो त आफ्ना देशका नागरिकहरू विश्वका कुन कुन देशको सेनामा भर्ती भएका छन्, उनीहरूको अवस्था के छ भन्ने विषयमा अभिलेख राख्न भने नेपाल चुकेको देखिएको छ। भर्खर नेपालीहरू भर्ती हुन थालेका देशहरूको अभिलेख राख्ने समय त बाँकी नै होला, तर दशकौंदेखि अमेरिका र फ्रान्सको सेनामा कार्यरत गोर्खाहरूको अभिलेख समेत
नेपालले राख्न सकेको छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ अमेरिका र फ्रान्सको सेनामा कार्यरत नेपालीहरूका सन्दर्भमा छोटो चर्चा। महिनाको करिब 1 लाख रुपैयाँ तलब सुविधा हुने भारतीय सेनाको अग्निवीरमा नेपालीहरूलाई भर्ना हुन अघोषित प्रतिबन्ध लगाएको भन्दै नेपाली काङ्ग्रेस नेतृत्वप्रति भारतले गिद्धे नजर लगाइरहेको छ। तर अमेरिकी तथा फ्रान्सेली सेनामा कार्यरत नेपालीहरूको मासिक तलब सुविधा 20 लाख रुपैयाँ भन्दा माथि छ। भारतीय सेनाको जस्तो जोखिमपूर्ण लडाइँमा जानु पर्दैन, 10 पर्वमै पेन्सन पाक्छ। एक तथ्याङ्क अनुसार 5 वर्षमा 1000 नेपालीहरूले अमेरिकी सेनामा भर्ना भएर अमेरिकी नागरिकता प्राप्त गरेका छन्। उनीहरूले आर्मी, नेभी, मरिन, एयरफोर्स र कोस्ट गार्डमा भर्ना भएर अमेरिकी नागरिकता प्राप्त गरेका हुन्। केही समय अघि सरल श्रेष्ठ अमेरिकी सेनामा वर्ष सिपाही घोषित हुनुभएको थियो। उच्च शिक्षाका लागि 17 वर्षको कलिलो उमेरमा 2006मा संयुक्त राज्य अमेरिका पुग्नुभएका काठमाडौँ नक्सालका श्रेष्ठ सन् 2009मा अमेरिकन सेनामा प्रवेश गर्नुभएको थियो। यस्तै अर्को उदाहरण हुनुहुन्छ स्याङ्जा जिल्लाकी नेपाली चेली अस्मिता गुरुङ। उहाँ अमेरिकी सैनिकको मेजर ओहदामा पुग्नु भएको छ। स्याङ्जा जिल्लाको फेदीखोला 4 टोर्केमा जन्मनुभएकी अस्मिताले पोखराको न्यू मिलिनियम बोर्डिङ स्कुलबाट एसएलसी पास गर्नुभएको थियो भने सगरमाथा हायर सेकेन्डरी स्कुलबाट कक्षा 12 उत्तीर्ण गर्नुभएको थियो। अस्मिताका बुबा आइस बहादुर भारतीय सेनाबाट अवकाश हवलदार हुनुहुन्छ। त्यसै गरी फ्रान्सेली सेनामा पनि नेपालीहरूको सङ्ख्या निकै धेरै छ। केही नेपालीहरू त फ्रान्सेली सेनाको उच्च पदमा पुगिसकेका छन्। फ्रान्सेली सेनाको सबैभन्दा सशक्त बटालियन लेजनमा सन् 2006 तिर जम्मा 25 जना नेपाली भएकोमा अहिले यो सङ्ख्या 600 हाराहारी पुगेको छ। फ्रान्सभित्रकै भर्ना केन्द्रमा प्रत्यक्ष रूपमा हाजिर भएर उम्मेदवारी दिनुपर्ने भएकाले फ्रान्सको प्रवेश आज्ञा सहज या खुला सिमाना भएका युरोपियन देशमा छरेर रहेका नेपाली युवाका लागि यो एउटा रोजगारीको अवसरको रूपमा देखिएको छ। नेपालमै भएका युवाहरूलाई भनी फ्रेन्च लेजनमै भर्ना हुने बहानामा प्रवेश आज्ञा उपलब्ध गराउने प्रावधान भनी छैन। फ्रेन्च लेजनको नाममा दलाल चलखेलको अर्थ भनी छैन। कुनै व्यक्ति वा संस्थाले नेपालबाट पहल गरेर फ्रेन्च लेजनमा भर्ना हुने न कुनै नियम छ न सम्भावना। पेरिस स्थित नेपाली दूतावासले आधिकारिक रूपमा फ्रान्सेली सेनामा कार्यरत नेपालीको तथ्याङ्क राख्न सकेको छैन। फ्रान्सेली सेनामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीहरू कार्यरत छन्। हुम्ला जिल्लाको सोठी गाउँका राजेश शाहीदेखि लमजुङको घले गाउँका राम गुरुङसम्म अथवा धनकुटा देब्रेबासका रवि तुम्बादेखि गुल्मीका तुलबहादुर पुनसम्मका सयौँ नेपाली युवा फ्रान्सेली सेनाको अधिकृत पदमा पुगिसक्नु भएको छ। कसरी टुट्दैछ गोर्खा भर्तीको परम्परा? किन सहभागी भए रुस र युक्रेन युद्धमा नेपालीहरू? अग्निपथमा सहभागी नहुने नेपालको उर्दी? भारतीय सेनामा भर्ती हुँदा नेपालीलाई फाइदा कि बेफाइदा? भारतीय सेनामा भर्ना हुने नेपाली परम्परा समाप्ति विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, 1.5 महिना अघि भएको प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणसँगै गोर्खा भर्तीको 200 वर्षभन्दा लामो परम्परा क्रमभङ्ग भएको आकलन गरिएको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपालीलाई अग्निपथभन्दा बाहिर राख्न अनुरोध गर्ने र भारतले त्यो अनुरोध स्वीकार गर्ने कुरा भारतीय सेनाका पूर्व जनरल अशोक मेहतलाले बताउनु भएको थियो। तर प्रधानमन्त्री प्रचण्डले गोर्खा भर्तीका सन्दर्भमा एक शब्द पनि उच्चारण गर्नु भएन। गोर्खा भर्तीप्रति नरम रहने पार्टी नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले नै अग्निपथ अन्तर्गतको भर्ती रोक लगाएको सन्दर्भमा गोर्खा भर्तीको विरोधबाटै राजधानी राजनीति सुरु गरेका प्रचण्डले भर्तीका लागि पहल गर्ने सम्भावना थिएन। गोर्खा भर्तीका सन्दर्भमा सन् 1947 मा भएको त्रिपक्षीय सम्झौतालाई भारतले पहिले नै उल्लङ्घन गरेको थियो। भारतीय सेनामा सामेल भएर चीन, पाकिस्तान, श्रीलङ्का लगायतका मित्र राष्ट्रहरूसँग लड्नुपर्ने बाध्यता विधिवत रूपमा अन्त्य भयो भन्ने चाहिँ होइन। नेपालीहरूलाई अग्निपथको अवधारणाबाट बाहिर राखेरै भए पनि गोर्खा भर्तीलाई निरन्तरता दिनुपर्ने आवाज भारतमै पनि उठिरहेको छ। खास गरी भारतीय सेनाका माथिल्ला तहका बहालबाला तथा भूतपूर्व अफिसरहरूबाट यो कुरा उठिरहेको छ। सानो रकमको लोभमा ठूलो विरासत गुमाउन लागेको भन्दै प्रधानमन्त्री मोदीको आलोचना भइरहेको छ। गोर्खा भर्ती खारेज भएपछि भारतले नेपालको मामिलामा आफूलाई बेलायतको उत्तराधिकारी दाबी गर्ने ठाउँ सकिएको छ, किनकि भारतले नेपालका सन्दर्भमा बेलायतको विरासतका रूपमा दुईवटा कुरा पाएको थियो। एउटा हो गोर्खा सेना, अर्को हो मेचीदेखि टिस्टासम्म र महाकालीदेखि सतलजसम्मको पहाडी भूभाग, अनि गंगा नदी भन्दा उत्तरतर्फको गण्डकी र कोशी नदी बीचको भूभाग। त्यसमध्ये गोर्खा सेना अब सकिँदैछ, तर अंग्रेजले खोसेको भूभाग भारतबाट फिर्ता पाउनका लागि भने
नेपालको अन्तर्राष्ट्रिय लबिङ तथा हैसियत कमजोर देखिएको छ। गोर्खा भर्तीको परम्पराका कारण नेपालले सुगौली सन्धि खारेज भइसकेको कुरा उच्चारण समेत गर्न सकेको थिएन। उल्टै सुगौली सन्धि कार्यान्वयन होस् भन्दै लिम्पियाधुरामा नेपाल खुम्चिएको छ। जबकि सन् 1950 को नेपाल भारत सन्धिमा स्पष्ट भनिएको छ कि अंग्रेजसँग भएका यसअघिका सन्धि स्वत खारेज हुनेछन्, जस अनुसार सुगौली सन्धि खारेज भइसकेको मान्नुपर्ने हुन्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। कसरी टुट्दैछ गोर्खा भर्तीको परम्परा? किन सहभागी भए रुस र युक्रेन युद्धमा नेपालीहरू? अग्निपथमा सहभागी नहुने नेपालको उर्दी? भारतीय सेनामा भर्ती हुँदा नेपालीलाई फाइदा कि बेफाइदा? भारतीय सेनामा भर्ना हुने नेपाली परम्परा समाप्ति विशेष द न्युज रिभ्यू।